सुबह सुबह आटा देना पड़ेगा इस लोगों को, खसी को। इनको भी आटा खाएगा पूरा। यसले दिएछ यार लियोन अले मुखन चाहिँ बिराछ अरे देखेगा खाँदै त्यो दाजुले पानी छैन नि त हो। यसले यहाँ बल गर्दैछ खानुको लागि। यो एउटा सानो डल्ले पनि आयो। उयो दुईटाले पनि खाँदो रहेछ त। यो दुईटा सानो दिनु त यो दुईटालाई। यिनीहरूले पनि खाँदो रहेछ। अघि मेरो हात चाट्दै थियो। आइज त बेसी दिन भयो नि बच्चालाई। उयो अर्कोलाई एउटा सानो दिनु न। 2 मिनट भयो। ऊ आयो फेरि। यहाँ बस्न हौ। ऊ यो बल गर्दैछ खानुको लागि आँटा। Bueno,